यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुन्छ। प्राध्यापक युवराज संग्रौला वरिष्ठ अधिवक्ता हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता। उहाँसँग आज म समग्रमा कालापानी लिपुलेक लिम्पियाधुरा यतिखेर नेपालको भूमि अतिक्रमणको शिकार भएको छ। भारतले एकपछि अर्को अतिक्रमण गर्यो, यसरी गर्यो। सर्वप्रथम उसले नक्सा जारी गर्यो, तत्पश्चात फेरि बाटो निर्माण गर्यो, उद्घाटन गर्यो। त्यसको प्रतिक्रिया स्वरूप नेपाल सरकारले पनि स्वाभाविक ढङ्गले नक्सा जारी गर्यो, तर जमिन उनीहरूको कब्जामा छ। झन्नै झन्नै विज्ञहरूका अनुसार 372 देखि 385 वर्ग किलोमिटर हाम्रो क्षेत्रमाथि भारतीय कब्जा छ। अब के गर्ने, एउटा अहम प्रश्न खडा भएको छ। नेपालले के गर्नुपर्छ, भारतले किन यसो गर्यो? नेपालको आर्थिक अवस्था, पछिल्लो अवस्था हेर्दाखेरि कोभिड-19 सँगै मात्र नेपालको होइन संसारको तबाह भएको छ। नेपालको झन अप्ठ्यारो अवस्थामा प्रवेश गरेको छ। यस्तो अवस्थामा यो अतिक्रमण एउटा जीवित प्रश्नको रूपमा देखा परेको छ। प्राध्यापक युवराज संग्रौलासँग समसामयिक विषयमा केन्द्रित रहेर म आज कतिपय सूचनामूलक ढङ्गका कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। सिधै विषयमा म प्रवेश गरेँ। अब सवाल के रह्यो भने, स्वतन्त्र ढङ्गले तपाईँ बोल्ने सामर्थ्य, क्षमता, हैसियत, शिक्षा सबै हिसाबले राख्नुहोस्, त्यस कारण मैले अनुरोध गरेँ, यहाँ आइदिनुभयो, बडा खुसी लाग्यो। हाम्रो भूमि भारतीय कब्जामा गयो, अब हामीले के गर्ने? नक्सा उनीहरूले जारी गरे, हाम्रो पनि संसदबाट त्यसलाई अनुमोदन गर्ने अन्तिम तयारी छ। भले मधेस केन्द्रित भनिने दल चाहिँ अलिकति विभाजित जस्तो छ, अरू सबैको एकै मत छ, कतिपय बाध्यात्मक होला, कतिपयका कारणले होला, तर त्यस जमिन उपर सबैको एकमत छ नेपालीको। अब हामीले के गर्ने? जमिन उनको कब्जामा छ, जमिन हाम्रो हो, गरौँ कि? यहीँबाट सुरु गरेँ कृपया। यसलाई हामीले बडा संयमतापूर्वक हेर्नुपर्छ। अहिले नै नेपालको राज्य व्यवस्थाको एउटा परिपक्वता भन्छ नि, त्यो परिपक्वता टेस्ट गर्ने बेला पनि हो। राइट, यस्ता समस्याहरू आउनु हुँदैन, तर आइहाल्दाखेरि हामीले यसबाट अब हाम्रो सबै समाप्तै भयो भन्ने तरिकाले विश्लेषण गर्ने पनि होइन। म के भन्ने गरेका छु भन्दाखेरि, यिनै कुराहरूबाट हामीले सिक्ने हो। हाम्रो राज्य अतिक्रमण गरेका छ, मैले एउटा खुसी मलाई के लाग्छ भन्दाखेरि, यो 8-10 महिना मैले पहिला यो कुरो उठाएँ, यो सिमाना मिचिएको होइन, यो कुरो नउठाउनुहोस्, मैले तपाईँसँग आउँदा पनि यो कुरो भने, ठिक, यो सिमानाको कुरो होइन, यो अतिक्रमणको कुरो हो। सिमाना मिच्ने एउटा कुरा हो, सिमानाभित्र ठेलेर आउने त्यो सिमाना मिलाउने कुरा हो, अलिकति मात्रै विषय बन्न सक्ला होइन, तर अर्काको भूमिभित्र आउने कुरा अतिक्रमणको कुरा हो। त्यसैले राष्ट्रले यसलाई अतिक्रमणको रूपमा हेर्नुपर्छ भन्ने मेरो त्यति बेलाको सिद्धान्त अहिले स्थापित छ। अहिले मानिसहरूले अतिक्रमणको रूपमा यसलाई हेर्न थालिसकेको स्थिति हो। यो अतिक्रमण भएको अवस्थामा हामीसँग एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार अन्तर्राष्ट्रिय कानुनबाट दुनियाँ प्रशासित छ। अहिले त्यो अन्तर्राष्ट्रिय कानुनबाट प्रशासित भएको दुनियाँलाई चाहिँ कसरी व्यवहार गर्छ भन्दाखेरि, पहिलो कुरो त राज्यहरू सार्वभौम छन्। भारत सार्वभौम राज्य हो, हामी पनि सार्वभौम राज्य हो। सार्वभौम राज्यहरूका बाइलेटरल द्विपक्षीय कुराहरूमा उनीहरूले द्विपक्षीय आफ्नो प्रक्रियाबाट त्यसलाई अन्त गर्नुपर्छ। युद्धमा जाने कुरालाई संयुक्त राष्ट्रसङ्घ र मान अहिलेको अन्तर्राष्ट्रिय कानुनले यसलाई टोटल्ली बन्द गर्छ। युद्धको बारेमा परिकल्पना पनि गर्न सकिँदैन, कन्फ्रन्टेसन गर्न पनि सकिँदैन, यो पनि अन्तर्राष्ट्रिय कानुनको मान्यता होइन। अहिलेको अन्तर्राष्ट्रिय कानुन एउटा विकसित कानुन प्रणालीको रूपमा विकास हुँदाखेरि त्यसले के भन्छ स्पष्ट रूपमा भनेर भन्दाखेरि, पहिलो कुरो, अन्तर्राष्ट्रिय कानुनको फ्रेमवर्कभित्र, त्यो संरचनाभित्र दुईवटा देशका बिचका समस्याहरू पहिला तिमी आफू शान्तिपूर्ण तरिकाले वार्तामा लैजाऊ। एक, त्यसो गर्दा पहिलो उपाय हाम्रो वार्ता नै हो, सुरु प्रारम्भ
त्यसका कूटनीतिका केही आफ्ना मान्यताहरू छन्, त्यो कूटनीतिका मान्यतामा हामी प्रवेश गरिसकेका छौँ। जस्तो नेपालको प्रधानमन्त्रीबाट त्यो अफिसियल नोट भारतको प्रधानमन्त्रीलाई गइसकेका छ। त्यो नोट गइसकेपछि अर्को एउटा प्रक्रियामा नेपालले जो प्रवेश गर्नुपर्थ्यो, जमिन हाम्रो थियो तर त्यो नक्सा हामीले त्यसलाई पहिलाको नक्सा काहीँ कतै बदलिएको नक्सा हामीले प्रयोग गरिरहेछौँ, त्यो नक्सालाई सरकारले इन्डोर्स गर्यो, त्यसलाई पनि कार्यान्वयनमा ल्यायो र त्यो गर्दाखेरि हामीले संविधान संशोधनको प्रक्रियामा जानुपर्ने कुरा हुन्छ, हाम्रा त्यहाँभित्रका के कुरा परिवर्तन गर्नुपर्ने हुन्छ, त्यो हाम्रो निजी कुरा हो, त्यो हामी एक वर्षपछि गरौँ वा चार महिना अगाडि गरौँ वा तिन महिनामा गरौँ, त्यो अन्तर्राष्ट्रिय कानुनको विषयवस्तु होइन, त्यो हाम्रो विषयवस्तु हो। त्यसलाई हामीले नगर्दा पनि केही बिग्रिँदैन, हामीले सरकारले नक्सा जारी गर्यो राजनैतिक नक्सा त्यो एनफ हो, तर त्यो संविधान परिवर्तन गर्ने भन्ने कुरा चाहिँ दुनियाँका लागि होइन, त्यो चाहिँ त्यो हाम्रो छापहरू बनाउने लगायतका कुराहरू मिलाउनु पर्ने भएको हुनाले त्यो हाम्रो लागि गर्ने हो, त्यो हाम्रो लागि गरौँला, त्यो अहिले त्यसैका लागि मरिहाल्नुपर्ने कुरा होइन। धेरै साथीहरूलाई के भ्रम छ भने ल सरकारले फेरि यो ढिलो गर्यो, त्यो हाम्रो प्रक्रिया हो, त्यो हामीले बिस्तारै गर्दा हुन्छ, हामीले भारतसँगको प्रक्रियासँग जोडिएको कुरो होइन संविधानको कुरो, भारतसँग जोडिएको कुरो नक्साको कुरा थियो, नक्सा प्रकाशित गर्ने कुरा सरकारले निर्णय गर्यो, छापेर आउने कुरा आफ्नो तरिकाले आउला। अब त्यो अन्तर्राष्ट्रिय प्रक्रियामा हामी प्रवेश गरिसकेपछि पहिलो कुरा त वार्ता नै हो, वार्तामा जानु आवश्यक छ, तर वार्तामा जाने भनेको कुरा चाहिँ के हो भनेर भन्दाखेरि वार्ता भनेको प्रमाण पेश गर्ने हो नि। हामीले अब अहिले आन्तरिक गृह कार्यमा सरकारले गर्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने कुन कुन प्रमाणहरू प्रमाण हुन सक्छन्, कुन प्रमाणको स्रोत छ, कुन प्रमाणलाई अर्को कुन प्रमाणले पुष्टि गर्छ र ती प्रमाणहरूलाई विश्लेषण गर्दाखेरि अनेक थ्योरीहरू छन् अन्तर्राष्ट्रिय कानुनभित्र, रियालिस्ट थ्योरी भन्छौँ हामी, यथार्थवादी सिद्धान्त भन्छौँ त्यसबाट व्याख्या गर्ने, पोजिटिभिस्ट थ्योरी भन्छौँ हामी त्यसलाई होइन, ह्युमनिस्टिक थ्योरी भन्छौँ, इन्टरनेसनलिस्ट थ्योरी भन्छौँ, अनेकौँ थ्योरीहरू छन् जुन थ्योरीहरू त्यो सिद्धान्तहरूको आधारबाट हामीले विश्लेषण गर्नुपर्छ ताकि हामीले यो प्रमाणित गर्न सकौँ कि भारत नेपालको सिमानाभित्र प्रवेश गरेर बस्ने कुरा अन्तर्राष्ट्रिय कानुनसँग गलत हो भन्ने कुरो हामीले प्रमाणित गरौँ। हामीसँग अब कसैले गौत ल्याइ द्विपक्षीय वार्ताकै कुरा द्विपक्षीय वार्ताकै कुरा गरिरहेको छु, हामीलाई कसैले गौत ल्याइदियो, अब पिठो छैन भने त भएन नि त, त्यसैले त्यो गहुँलाई त पिन्नु पऱ्यो नि त हो, मैले यहाँ वार्ता कुरा भने त्यही हो, प्रमाणले मात्रै हुँदैन, प्रमाणको विश्लेषणको कुरो हुन्छ, प्रमाणको विश्लेषणमा राष्ट्रको विवेक प्रयोग हुनुपर्छ, राष्ट्रको राजनीति प्रयोग हुनुपर्छ, अनि त्यसपछि त्यसमा राष्ट्रको कानुनको विश्लेषण प्रयोग हुनुपर्छ, त्यसलाई कूटनीतिक दृष्टिकोणबाट हरेक दृष्टिकोण, त्यस कारण एकजना व्यक्तिले गर्दैन, यो एउटा दह्रो सबल टिमले गर्छ, त्यस कारण पहिलो वार्ता हो। वार्ताको प्रक्रियामा इन्डिया प्रवेश गर्न चाहेन, मानिलिउँ चाहेन भने तर मलाई के विश्वास छ भने भारत यसमा प्रवेश गर्छ, नगरेर सुख छैन। अहिलेको दुनियाँमा सानो र ठुलो देशको मान्यता समाप्त भइसकेको छ, यदि सानो र ठुलोको मान्यता हुन्थ्यो भने त अमेरिकालाई निकारागुवाले अदालतमा ल्याएर किन पछार्थ्यो र न्युयोर्कमा अन्तर्राष्ट्रिय अदालतमा। म यसो भन्ने गर्छु जहिले पनि, हारजितको कुरो अहिले नसोचौँ न, हामी त्यहाँ हारौँला कि जितौँला, हारजितको कुरो त प्रमाणले निश्चित गर्ने हो। अब हामीले के मान्यता राख्नुपर्छ भने हाम्रो भूमि हो हामी भन्छौँ पनि, तर हामी प्रमाणित गर्न सक्दैनौँ भने त हामीले हाम्रो हो रहेछ भन्ने दावी त छोड्नु पऱ्यो नि त, परम्परागत रूपमा हामीले प्रयोग न के अरे त्यो प्रयोग गरेर आइराखेको भए यो प्रश्न उठ्दैन्थ्यो, ऊ प्रवेश गर्यो, प्रवेश गरेपछि हामीले दाबी गऱ्यौँ, हामी भन्दैछौँ हामीसँग प्रमाण छन्, प्रमाण छन् यथार्थमा, तर भोलि त्यही प्रमाणभन्दा वस्तुनिष्ठ प्रमाणहरू उसले निकाल्यो भने त हामीले नदेखेका प्रमाणहरू राखेछन् अरे, त त्यति बेला हामीले होइन प्रमाणले पनि अब मान्दिनँ भन्ने कुरा त उठ्दैन। वार्ताको प्रक्रियामा जानु भनेको प्रमाणलाई स्वीकार गर्छु भन्ने हो, जब दुईवटा देश वार्तामा प्रवेश गर्छन् तर्क मान्छु भनेर आएका हुन् नि त, त्यही हो सभ्यता भनेको, त्यस दृष्टिकोणबाट गर्दाखेरि मेरो भनाइ के रहेको छ भन्दाखेरि त्यो वार्तामा भारत इनकेस प्रवेश गरेन भने हामीसँग दुईवटा विकल्प अपरण छ, त्यो दुईवटा विकल्प भने के हो भने बाइलेटरल्ली द्विपक्षीय रूपमै हामीले भारत र हामी बसेर ठिक छ तिम्रो भनाइ पनि मलाई स्वीकार्य भएन, मेरो पनि तिमीलाई स्वीकार्य भएन, ठिक छ म तेस्रो देशको भनाइ मान्छु,
यदि उसले द्विपक्षीय वार्तामा बस्न चाहेन भने या वार्ताबाट निष्कर्ष निस्केन भने वार्ताबाट निष्कर्ष निक्लिएन भने वा वार्तामा बस्न चाहेन भने पनि दुईटै अवस्थामा ठिक छ तिमी वार्तामा बस्न चाहदैनौ तेस्रोको मध्यस्थता स्वीकार गर न त या वार्तामा हाम्रो कुरो मिलेन ठिक छ तेस्रोको स्वीकार गर न त भन्ने अर्थमा हामीले तेस्रोलाई अब तेस्रोलाई हामीले कसरी कुन देश हामी हुन सक्छ अब यहाँ धेरै मान्छेहरू अड्कलबाजी काटेर देशको त्यो कूटनैतिक सम्बन्धलाई बिगार्ने तरिकाले कहिले भारत कार्ड कहिले चीन कार्ड हुन्छ मलाई लाग्छ यो विषयमा चीनले एक शब्द कहीं कतै केही बोलेको म देख्दिन चिनिया कार्ड भन्ने गर्छन् मान्छेहरू त्यो विवादमा ल्याएको हुनाले चीनलाई हामीले मध्यस्थताको लागि बोलाउनु भएन एक पाकिस्तानलाई हामी बोलाउन सक्दैनौँ उसँग भारतको विवाद छ अब हामीसँग हुन सक्ने कुरा कुन हो एउटा बङ्गलादेशलाई हामीले बोलाउन सकौँला बङ्गलादेश उसका लागि पनि स्वीकार हुन सक्ला हाम्रा तर बङ्गलादेशले त्यो हाँटै गर्दैन ब्रिटिसहरूलाई सकिन्छ हिजो ब्रिटिसको एउटा सिद्धान्त त्यहाँनिर प्रयोग हुन्छ हिजो तिमीले स्वीकार गरेको कुरो तिमीले कोलोनी छोडेर जाँदाखेरि यो के हो यो तिम्रो दायित्व हो भन्ने अर्थमा बेलायतीहरूलाई मेडिएट गर भनेर भन्न सकिन्छ तर बेलायतीहरू र पश्चिमाहरूको दृष्टिकोण के हुन्छ पूर्वीय देशहरूप्रति भन्ने कुरा बडा एउटा अविश्वसनीय छ यी साम्राज्यवादी उपनिवेशवादी सिद्धान्तबाट आएका कहाँ कति बेला के गर्छन् भन्ने कुरो यसबाट उनीहरूले आफ्नै फाइदा निकाल्न भेर लाउँदैन अब त्यस्तो भयो भने हामीले जाने ठाउँ कहाँ हो त भन्दा संयुक्त राष्ट्रसँग संयुक्त राष्ट्रसङ्घलाई हामी आह्वान गर्न सक्छौँ कि मध्यस्थता गरिदेऊ त संयुक्त राष्ट्रसङ्घको एउटा प्रक्रिया हुनसक्छ यो भयो अब यो प्रक्रियामा पनि हामी जान सकेनौँ हामीसँग दुईवटा उपाय छ के त्यो दुईवटा उपाय हर 2 करोड 3 करोड 1.5 करोड यो सडकमा चाहिँ जुलुस लिएर निक्लिने मेरो मातृभूमि भनेर माटो ढोग्ने टाउको गर्ने जति पनि कठमुल्लावादी छन् लड्न जानु पऱ्यो नि त त्यहाँ सीमामा म भन्दैछु भोलि देशमा त्यो आयो भने म जान तयार छु आर्मी पनि जान आर्मीले यो गरेन पुलिसले यो गरेन यहाँ काठमाडौँमा बसेर कराएर हुन्छ त्यसका आफ्ना प्रक्रिया छन् आर्मी तुरुन्त लड्न जान्छ जाँदैन आर्मीले नेतृत्व गर्ला भोलि तर हर नागरिकको लडाइँ बनाउनु तयार हुनुहुन्छ यदि 2 करोड मान्छे लड्न नेपालमा तयार भए भने मैले उदाहरण दिने गरेको छु सानो यत्रो देश यति पपुलेसन भएको देश अमेरिकाको नाकमुनि थियो क्युबालाई अमेरिकाले समाप्त गर्न खोजे सक्यो र सक्दैन त्यसकारण मैले भने गरेको छु तपाईँसँग राष्ट्रियताको भाँडो कत्रो छ पर्याप्त भाँडो राष्ट्रियताको मौका पर्दा देश छोडेर कति बेला डिबीको के अरे कम्प्युटरमा भरेर अमेरिका भाग्छु भने अनि जुलुसमा आएर नारा लगाएर हुँदैन बुद्धि र विवेकले काम गर्नु आवश्यक छ तर राष्ट्रले आवश्यकता पर्यो भने त्यो गर्न सक्नुपर्छ एक अर्को वैकल्पिक उपाय भने के हो भन्दाखेरि अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा हो यहाँ धेरै मान्छेहरूले नबुझेको रिसर्च नगरी यो बोल्ने मान्छेहरूको सङ्ख्या के भने सिमानाको कुरा उठ्दा अन्तर्राष्ट्रिय अदालतमा हाम्रो स्थिति कमजोर हुन सक्ला तर यो अतिक्रमण हो यो अतिक्रमण टेस्ट गर्न अन्तर्राष्ट्रिय कानुन पर्याप्त छ अन्तर्राष्ट्रिय कानुन तर त्यहाँ हामीले कसरी चाहिँ लड्छौँ भन्ने कुरा चाहिँ त्यो सरकारमा निर्भर गर्ने कुरा हो सरकारले त्यसलाई राम्रोसँग तयारी गर्छ त्यसका लागि लगानी गर्छ र म मेरो जमिनको त्यो एउटा सानो टुक्रा त्यति धेरै ठुलो महत्त्वपूर्ण कुरो होइन तर मेरो सार्वभौमता महत्त्वपूर्ण कुरा हो भन्ने तरिकाले यदि सरकारले त्यसको तयारी गर्छ त्यसलाई लगानी गर्छ र पर्याप्त प्रमाणसहित त्यो त्यहाँ लड्ने टिमलाई ब्याकअप गर्छ भने अनि त्यहाँनिर त्यो कानुनी लडाइँ लडौँ न भारतले त्यति बेला म यो कानुनी लडाइँ पनि लड्दिनँ म सिमाना पनि छोड्दिनँ भन्ने खालको कुरो भन्न सक्दैन त्यसकारण मलाई लाग्छ यो लडाइँ त्यति ठुलो लडाइँ हो जस्तो मलाई लाग्दैन अहिले भारतको जुन रवैया छ त्यो रवैया कूटनीतिमा स्वाभाविक प्रक्रिया हो स्वाभाविक हो त्यो स्वाभाविक हो किनभने यसलाई प्रोपोगन्डा वार भनिन्छ क्या यो हरेकले जब आफूले गल्ती गरे हुन्छ उसले प्रोपोगन्डा वार बढी गर्छ इराकमा आक्रमण गर्ने बेलामा जर्ज बुसले प्रोपोगन्डा वार गर्यो डोपलामको बेलामा चिनियाहरूले पनि प्रशस्त त्यो प्रोपोगन्डा वार गरे आजै लडाइँ हुन्छ कि जस्तो भारतले पनि त्यसरी नै प्रोपोगन्डा वार गर्यो त्यति बेला आजै भारत पो आक्रमण गर्छ कि भन्ने पनि भयो त्यो सबै ठाउँमा अहिले उनीहरूले यो समस्यामा रियाक्ट के गरे हो भने यो सानो देश हो यसँग लड्ने ताकत छैन यहाँका मान्छेहरू चाहिँ अब उनीहरूको भनाइ के थियो भने हाम्रोमा चाहिँ गोर्खा सेना यहाँ काम गर्छन् हाम्रोमा यति चौकीदार छन् यसरी काम गर्छन् भने मतलब के भन्दाखेरि ए तेरो यहाँ कडी छ नि मैले समात्ने भन्न खोजेँ
त्यसकारण रक्षा मन्त्री बोल्यो त्यो गलत गर्यो भारतको कूटनीतिको सबैभन्दा ठुलो इमेच्योरिटी यो हो मात्र रक्षा बोलेन आउँदैछ त्यसमा सैनिक प्रमुख पनि बोल्यो अनि त्यसपछि सैनिक यो युद्धको अवस्था हो सीमानामा वार्ता गर्नुपर्छ अतिक्रमित भएको जमिनको बारेमा वार्ता गर्नुपर्छ भन्ने कुरो र यो युद्धको कुरो हो भारतले अलरेडी यो जुन अन्तर्राष्ट्रिय कानुनको बडापत्रको धारा धारा चार धारा एकाउन्न धारा दुईका व्यवस्थाहरू हुन् त्यसलाई नाड्यो त्यसलाई हामीले के भन्नुपर्छ भने नेपालमाथि आक्रमण गर्नका लागि गरे उसले यो होइन सक्दैन म यो पक्का भन्छु तर भारतले फेरि पनि अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धमा प्रयोग गर्ने कूटनीतिमा आफ्नो बिल्कुल इमेच्योरिटी प्रदर्शन गर्यो त्यसकारण म मैले अस्ति हाम्रो थुप्रै भारतीय प्राध्यापकहरूसँग हाम्रो एउटा वेबिनारमा हामीले तपाईँहरूको यो इमेच्योरिटी हो रियलाइज गरे उनीहरूले यो यो इमेच्योरिटी भारतले प्रदान त्यो त्यो गरे चाहिँ के का लागि भन्दाखेरि अब यसपछि नेपालको प्रधानमन्त्रीले पनि ए अब आक्रमण गर्ने भयो सरकार लड्ने भयो आक्रमण गर्ने भयो भनेपछि यहाँका सबै पोलिटिकल पार्टी यहाँका मान्छे आतङ्कित हुन्छन् भन्नका लागि गरे हर मान्छेले यो बुझ्नु आवश्यक छ किन भारतले यो गर्यो त्यसको कारण नेपाल छ किनभने यहाँ दुई दिन अगाडि त्यस्तो भयो भने बाटामा निक्लिएर धोती देश छोड भन्ने चाहिने नचाहिने असभ्य कुरा गर्ने त्यसपछि सिनेमा बन्द गरौँ भन्ने यो खालका जुन अराजक र एउटा अपरिपक्व व्यवहार गर्छन् नि उसले बुझेको छ यी अपरिपक्व मान्छे हुन् हामीले यो भन्ने बित्तिकै या यी चुपचाप लागेर बस्छन् या यिनीहरूले अर्को गल्ती गर्छन् त्यो गल्ती गर्यो भने त्यसमा प्रहार गर्नुपर्छ भन्ने हो त्यसमा कोरोनाले बचायो हामीलाई यो कोरोना यदि अर्को अवस्था सिर्जना हुन्थ्यो अर्को अवस्था र यही देशका केही अराजक मान्छेका भाषण केही अराजक मान्छेका जुलुसका कारणले देशको कूटनीति अर्कोतिर गइसकेको हुन्थ्यो त्यस कारण यो कुरा चाहिँ त्यो अब यहाँ भारतको कूटनैतिक अपरिपक्वता कहाँ पनि देखियो भने यो लाज हुनुपर्छ उहाँहरूलाई भन्छु त्यस आधारमा त नेपालको कूटनैतिक परिपक्वता भारतको भन्दा अलि राम्रो रहेछ संसदमा गयो क्याबिनेटले पास गर्यो कुनै मन्त्रीले व्यक्तिगत रूपमा यसलाई बोलिरहेको छैन यो कुरो आउनुभन्दा अगाडि सबै राजनैतिक पार्टीहरूको बैठक बस्यो एउटा राष्ट्रिय सहमति निर्माण गर्यो जो भारतमा गरेन भारतमा राहुल गान्धीले के भन्यो भने यो के गरेको भन्ने हामीलाई थाहा पनि छैन हामी पार्लियामेन्टमा भएका सरकारलाई नेपालसँग के भएको भन्ने कुरा सरकारले लुकायो भन्ने हाम्रो भनाइ यहाँ के छ भने सरकारले आवश्यकताभन्दा बढी पारदर्शी भएर सबै कुराहरू गोप्यता पनि खोल्यो भन्ने चाहिँ हाम्रो भनाइ छ भने हामी अलिकति पारङ्गत र अलिकति राम्रो देख्यौँ त्यो दृष्टिकोणबाट हेर्दाखेरि हामीले एउटा परम्परागत रूपमा अन्तर्राष्ट्रिय कानुनभन्दा अलि फरक गरेर एउटा सिस्टम डेभलप गरेका छौँ त्यो सिस्टम के हो भने हाम्रो कमान्डर इन चिफ उनीहरूको कमान्डर इन चिफ हो आर्मीको र उनीहरूको कमान्डर इन चिफ हाम्रो कमान्डर इन चिफ हो हाम्रो कमान्डर इन चिफ अहिलेसम्म बोलेको छैन यो बारेमा आर्मीको बोल्ने बेलै होइन यो तर भारतको त्यो मान्छे जसलाई कमान्डर इन चिफ भनिन्छ त्यो नेपालको पनि अनररी कमान्डर इन चिफ त्यो आएर बाहिर कसरी बोल्यो उताउलो पनि प्रदर्शन गर्यो प्रवृत्ति कि यसरी यसरी भनौँ न हामी परिपक्व राष्ट्रको रूपमा व्यवहार गरौँ अब हामीलाई त्यसकारण हामीलाई हेपेको भनेर भन्यो भने हामीले आफ्नो इन्फेरियोरिटी कम्प्लेक्स पनि व्यक्त गरेको हुन्छ उसको उताउलो र अपरिपक्वता भनेपछि भारत अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न अझै पनि त्यसको मेकानिजम तयार भइसक्यो रहेन रहेछ भारत अहिले पनि यस दृष्टिकोणबाट अन्तर्राष्ट्रिय मामिला र द्विपक्षीय सन्धि सम्झौता र उसँग गरेका व्यवहारहरूमा पत्यारयुक्त देश बनिसकेका रहेन रहेछ हामी त यो भन्ने हो त्यसकारण यही दुईवटा उहाँहरूले कति बुझ्नु भएको छ मलाई थाहा छैन उहाँहरूको यही दुईवटा जुन कुरो छ नि यो रक्षा मन्त्रीको वक्तव्य र यो त्यहाँको सेनापतिको नरवाणे को वक्तव्य यही दुईवटा कुराले भोलि अतिक्रमण प्रमाणित गर्छ हामी ठिक ठाउँमा एकपछि अर्को हाम्रो कदम ठिक रहेछ भनेर यसरी बुझ्नुपर्ने हो अहिलेसम्म ठिक छ तर आन्तरिक रूपमा सरकारले गरिराखेका कुराहरूमा प्रमाण सङ्कलन विश्लेषण त्यसको डकुमेन्टेसन गर्ने कुराहरू तर मैले भन्ने के गरे के छु भन्दाखेरि मैले अरू पनि ठाउँमा बोल्दाखेरि भने यो देशभित्रका राज्यका संयन्त्रभित्र अर्काको दाना पानी खानेहरूको घुसपेट अत्यन्तै धेरै ठुलो हो त्यो खतरनाक छ त्यसैले त्यसले अन्यत्र मोडिदिन सक्छ हाम्रो सूचनाहरू दिन सक्छ हामी कसरी
कुन प्रमाण पेश गर्दैछु भन्ने जान सक्छ त्यसकारण मैले सरकारलाई आह्वान गर्नुपर्ने कुरा के हो भने तपाईहरुले यदि 200 वर्षको अपमानपूर्ण यो इतिहासलाई करेक्सन गर्ने अब प्रयत्न गर्नु हुन्न भने आम नेपाली नागरिकले यो 200 वर्षको अपमानपूर्ण इतिहासलाई अब बन्द नगर्ने हो भने अब हामीले राष्ट्र नबोक्ने हो भने अब हामीले राष्ट्रलाई नै विकसित नबनाउने र राष्ट्रलाई सेवा गर्ने भावनाबाट हामी काम नगर्ने हो भने कित्ता काट गरौँ भन्दैछु म कसरी कसरी त्यसको अलिक जो मान्छे आफूलाई बडा अन्तर्राष्ट्रियवादी ठान्छ म नेपाली मात्रै भन्दिनँ अहिलेको ग्लोबलाइज युगमा भन्छ यदि तिमीलाई त्यो विश्वास लाग्छ भने तिम्रो स्वतन्त्रताप्रति मलाई सम्मान छ छोडेर जाऊ देश तर जहिले जहिले तिमीलाई अवसर मनपर्छ त्यति बेला देश जाने अनि अहिले यहाँ बस्ने हुँदैन यदि यो देशलाई माया गर्ने भने अब यो देशमा बस यो देश बनाऊ र यही देशका लागि मर र यहाँबाट गइसकेपछि म आम पत्रकार साथीहरूलाई पनि एउटा अनुरोध गर्छु अमेरिकामा गएर हरिप्रसाद पौडेल ह्यारी पौडेल भएको मान्छेले एउटा नगरपालिकाको उम्मेदवारी पायो भने एउटा नेपालीले यो पाएको भनेर तपाईँहरूले नि भन्नुहुन्छ जीवनमा ठिक थियो ठिक गौरव गरेको एउटा डाक्टरले त्यहाँ केही पायो भने नेपाली जो त्यो देश छोडेर हिँडेको छ त्यो अस्ट्रेलियन हो त्यो अमेरिकन हो त्यसको तारिफ किन लेख्नुहुन्छ यहाँभित्रका मान्छे जो म तपाईँलाई केही केही मान्यता केही केही कुराहरू भनौँ है कृपया एउटा दुवटा मान्छेहरू भन्नुपर्छ मैले एउटा सार्वजनिक रूपमा बोल्ने मान्छे 150 भन्दा बढी 100 रुपियाँमा स्कुल पढाउने स्कुल खोलेको त्यो क्षमता स्कुलको मान्छे जसले 100 रुपियाँ लिएर स्कुल पढाउँछ 100 रुपियाँ लिएर अस्पताल चलाएको त्यो उत्तम सञ्जेल त्यसको नाम तपाईँहरू किन लिनुहुन्न त्यसले यो गर्यो भने तपाईँहरूका पत्रिका र टेलिभिजनमा किन आउँदैन आउँछ के कुनै एउटा अमेरिकामा बसेको एउटा मान्छे एउटा त्यहाँको वडामा प्रतिनिधि पायो भने नेपालीको गौरव भनेर लेख्ने यहाँभन्दा ठुलो बदमासी केही हुन्छ उसलाई बिर्सिनुहोस् ऊ देश छोडेर गयो ऊ त्यहाँ लड्ने मान्छे नेपाली होइन नेपाली अमेरिकन भनेर तारिफ गर्नुको कुनै तुक छैन ठिक एउटा नेपाली अमेरिकाको सेनामा काम गर्दो रहेछ यही कुरा बोल्दाखेरि मलाई थर्काए हेर्नुहोस् फेसबुकमा लेखेर थर्काए ती मान्छेको तारिफ गर्न छोडौँ तपाईँको अर्को एउटा मान्छे पनि आज मैले भन्नु ठिक ठिक बाटो तपाईँ पहिला यो सिद्धार्थ कटेज भन्ने यो विभिन्न ठाउँमा होटलहरू देख्नु भएको थियो मलाई लक्ष्मण नेउपाने भन्ने एकजना मान्छे मलाई जानकारी छ उनले काहीँ कसैको विदेशीको पैसा नलिकन देशभरि एउटा होटलको चेन बनाएर हजारौँ मान्छेलाई जागे त्यहाँ यी मान्छेहरूलाई हामीले बाहिर ल्याउनु पर्दैन अनि बन्छ देश त ती मान्छेलाई अस्ट्रेलिया भाग्न परेन त हो यो मान्यताबाट यदि देश नबोक्ने हो भने हामी कसरी यो अपमानित इतिहासलाई नेपाली समाजमा कसले के गरिरहेको छ त्यसको कारण समाजमा के उत्थान उन्नयन भइरहेको छ त्यो कुरालाई गर्ने ढङ्गले आउनु पर्यो अब आम संसारले त्यो भूमिका निर्वाह गर्नु पर्यो अर्को कुरो आजभन्दा 5-6 वर्ष अगाडि यो महावीर पुन भन्ने पागल के गरिरहेछ गाउँ गाउँमा यो उता हामीले भने यही होइन ठिक हो आज महावीर पुनले यो नल्याएको भए अहिले तपाईँ हामी त्यो ल्यापटपबाट पढाउन सक्थ्यौँ त्यो डाक्टर रोहित जसको बारेमा हामीले यो गर्यौँ डाक्टर भगवान् कोइराला यी मान्छेहरूलाई राष्ट्रले कति सम्मान गरेका छ कति सम्मान गरेका छ हामी यी मान्छेका खुट्टा काटिदिन्छौँ नि पऱ्यो भने यस्ता हजारौँ मान्छेहरू छन् राष्ट्रले यी मान्छेहरूलाई बाहिर ल्यायो भनेपछि यिनै मान्छेका कारणले देश आज रहिराखेर छ भन्ने त लाग्यो नि त तपाईँले नै भन्नुहुन्छ सर तपाईँले आएर प्रश्न बोलिदिनुहुन्छ मलाई मैले आएर प्रश्न बोल्दाखेरि मलाई गर्ने कुरो के हो या त मैले चलाएको कलेज बन्द गरिदिएला मलाई चाहिएको छैन या मलाई मारिदिएला मलाई मर्न डर छैन दोस्रो कुरो म नेपाल भनेपछि यो मेरा रगतभित्र माटो घोलिएको छ भनेर म भन्ने मान्छे हुँ कसैले मलाई उग्र राष्ट्रवादी भन्ला भनन् म अर्काको राष्ट्रवादलाई विरोध गर्दिनँ तर मलाई नेपाली हुनुमा गौरव छ यो उग्र राष्ट्रवाद होइन यो देशवाद हो देशभक्ति हो त्यसकारण म यही देशमा बसेर काम गरिरहेको छु यही देशमा बस्छु यही देशमा बाँच्छु र मेरो देशको विरुद्ध कसैले नाजायज काम गर्छ भने मैले बोलेर लेखेर कामबाट हरेक चिजबाट मैले लड्नुपर्छ हरेक नेपाली नागरिकले यो सोच्ने बेला होइन आज ठिक तपाईँ हामी ढोका बोकेर विदेशीका भर्तीमा किन जान्छौँ सरकारले घचाड्या छ जाऊ भनेर पढ्दा पढ्दैको स्कुल छोडेर भारत र बेलायतको लाउरे हुन हामी जाने अनि त्यसपछि देशले मलाई केही दिएन भन्ने
यी चीज बन्द गर्नु आवश्यक छ अब र अर्को एउटा कुरा पनि बन्द गर्नु आवश्यक छ सर के बताइदिनुस् दुईवटा देशका बीचमा सीमा खुल्ला हुन सक्छ युरोपमा जस्तो म युरोपका दर्जनौ देशहरु एउटा देशबाट अर्को देशमा पस्दाखेरि मेरो पासपोर्ट नदेखाइकन छिर्या छु एउटा देशको भिसा लिएपछि पुरै युरोप घुम्न पाइन्छ हुँदो रहेछ त्यो सिस्टम त हामीले पनि त्यस्तै भिसाको सिस्टम लागू गर्नु आवश्यक छैन म त भन्छु बङ्गलादेशसँग पनि खोलौँ नेपालीहरू बङ्गलादेश जान पाउन बङ्गलादेशीहरू नेपाली आउन पाउन हामी इन्डिया जान पाउन हामीलाई चाहन्छ भने चीनले खुल्ला गरोस् हामी पनि खुल्ला गरौँ हामी एउटा समूह एउटा कम्युनिटी अफ नेसन बनाएर बाँचौँ त्यसमा मलाई आपत्ति छैन तर अहिले समस्या के देखियो भनेर भन्दाखेरि जब यस्ता खालका पेन्डामिक यस्ता खालका महामारीहरू आउँछन् यो चाहिँ बडा ठुलो समस्या हुँदो रहेछ अहिले नेपालमा आज 1,200 भन्दा बढी पुगिसक्यो स्रोत काहीँ कतै छैन पारिपट्टिबाट मान्छे आएको छ पारिपट्टिबाट आएको कारणले उसलाई गाली गर्नुपर्ने होइन भारतको स्वास्थ्य सिस्टम पनि हाम्रो भन्दा उच्च स्तरको देखिएन चिनको त्यहाँ त्यत्रो भए अब तर चिनबाट त एउटा पनि केस आएको अहिलेसम्म पाइएन नि त उसले उहाँ ट्याकल गर्यो तर भारतले ट्याकल गर्न सकेन परिणामस्वरूप के भयो भने भारतको चेतनाहीन मानिसहरूको जमात जुन छ ऊ बच्नका लागि नेपालतिर भागेर आउँदाखेरि हाम्रोमा संक्रमित गर्यो नोक्सान हामी समूहलाई अब यसको मतलब हामीले जतिवटा नाका खुल्ला गर्ने हो मानिसलाई अब जा गर्नका लागि त्यो खुल्ला राखौँ बाँकी खेतलाई काँडे तार लगाउनु आवश्यक छ काँडे तार लगाउनु आवश्यक आवश्यक छ र 10 गजा खाली राखेर हामीले हाम्रो जमिनलाई अब घेर्न पर्छ यो घेर्ने कुरा राजनैतिक रूपमा होइन सामाजिक र आर्थिक रूपबाट आवश्यक देखियो राजनैतिक रूपबाट आवश्यक छैन राजनैतिक रूपबाट हामीले चाहिँ 2500 वर्ष इन्टरेक्सन गरेका छौँ भारतसँग चिनसँग पनि गरेका छौँ हिजो त्यहाँ पनि थिएन यो सिस्टम हाम्रा मान्छेहरू लासा बिना त्यतिकै जान्थे तर अहिले सामाजिक र आर्थिक कारणले के देखियो भनेर भन्दाखेरि यो गर्न आवश्यक भयो अब यदि साँच्चीकै यिनै कारणहरूले अर्थतन्त्र ध्वस्त हुनेतिर गयो भने त हामीले हाम्रो अर्थतन्त्र कसरी जोगाउने होला यो अवस्थामा त्यसैले हरेक नेपाली यदि नेपाली भएर बाँच्न चाहन्छौ भने नेपाली हौ तिम्रो आफ्नो धर्म गर तिम्रो आफ्नो ठाउँमा संसद चलाऊ तिमी आफ्नो संहिता चलाऊ तिमी जस्ता लुगा लगाऊ टोपी लगाऊ नलगाऊ दौरा सुरुवाल लगाऊ नलगाऊ तर म आधा नेपाली हुन्छु भन्ने हक अब भन्नु हुँदैन बाँकी सबथोक गर मलाई आपत्ति छैन त्यसकारण भारतमा बसेको दार्जिलिङको नेपाली नेपाली भाषी म भारतीय हुँ भन्छ त्यसका लागि लड्छ यहाँ बस्ने हर नेपालीले त्यो गर्नु आवश्यक छ यदि त्यो गर्दैन भने त्यसका बारेमा प्रश्न हुनुपर्छ आधा नेपाली हुने हक कसैलाई छैन त्यस्तो रहनु हुँदैन पुरा नेपाली भएर यहाँभित्र तिमी जे माग्छौ जे अधिकारका लागि लड्छौ जे भन्छौ त्यो स्वीकार्य छ तिमी आफ्नै भाषा बोल्छौ आफ्नै भाषामा लेख्छौ भन्छौ सारा कुरा गर्छौ मलाई आपत्ति छैन हर कुरा तिम्रा स्वीकार्य तर आधा नेपाली हुन पाइँदैन दुई विषयको अलि स्पष्ट पारिदिनुहोस् एक काँडे तार आर्थिक हिसाबले हामी कति सक्छौँ मेक्सिको र अमेरिकाको पनि कतिपय मानिस उदाहरण दिने गर्छन् अनि अलि विशेष खालको नेपाल र भारतबिचको सम्बन्धको विषय खास गरी तराई क्षेत्रका मानिसहरू कतिपय उठान गर्ने गर्छन् दुई तेस्रो भनेको यो लाउरे जो संस्कृति छ नि हाम्रो र भारत निर्भर भएर गुजारा गर्ने ठुलो सङ्ख्याका नेपालीहरू छन् तिनीहरूलाई कसरी जोहो गर्ने लाउरे छन् अरू खाले मानिस छन् त्यो आर्थिक हिसाबले मैले यो विषयलाई उठाएँ एक्ज्याक्टली यो प्रश्न सरले उठाउनु भयो अहिलेसम्म भ्रम के हो भने 2016 2011 पनि यो पियु इन्टरनेसनल रिसर्च भन्ने संस्था छ उसले संसारभरिको अर्थतन्त्रको बारेमा हरेक वर्ष प्रतिवेदन तयार गर्छ त्यो अथेन्टिकल्ली देश के अरे संसारका नामुद यो नोबल प्राइज पाउने इकोनोमिस्टहरूले पनि साइटेसन गर्ने रिसर्च सेन्टर हो त्यो मैले क्रेडिबल क्रेडिबल जोसेफ स्टिग्लिजले आफ्नो किताब लेख्दाखेरि ज नोबल प्राइज पाएका छन् तर त्यही किताबमा उनले पियु रिसर्च सेन्टरका तथ्याङ्कहरू राखेका छन् भनेपछि त्यो त संसारले मानेर छ मान्छे त्यसको 2016 तथ्याङ्कमा के भन्छ भन्दाखेरि नेपालबाट भारतमा गएको रेमिटेन्स 3 खरब 22 अरब हो 3 खरब 22 अरब 22 अरब 3 बिलियन.22 मिलियन US डलर र त्यहाँ के लेख्छ त्यसले भन्दाखेरि
नेपाल भारतलाई रेमिटेन्स दिने सातौँ देश हो. सातौँ देश बङ्गलादेश एघारौँ देश हो. चिनमा पनि हाम्रो रेमिटेन्स गएको छ. इजरायलमा पनि हाम्रो रेमिटेन्स गएको छ. इजरायलबाट मात्रै आएको छैन, हेर्नुहोस् संसारभरि हाम्रो रेमिटेन्स गएको छ. भनेपछि 3 खरब 22 अरब रेमिटेन्स नेपालबाट भारत गएको छ. अहिलेसम्म तपाईँ हामी छलफल के गर्दैछौँ भन्दाखेरि हामीलाई चौकीदार दिएर भारतले हामीलाई पाल्या छ भन्ने खालको कुरो गर्दैछौँ. हाम्रा चौकीदारले गएर 8,000-10,000 भारु कमाउने हो. तर तपाईँको यहाँ हेर्नुभयो भने सिमानामा जाना जानी किन कोरिडर, इन्डस्ट्रियल कोरिडर सिमानामा यहाँका राजनीतिज्ञहरूको संलग्नता र यहाँको यो देशप्रतिको गद्दारी त तपाईँ हामीले खोल्दै जानुपर्छ, त्यस कारण इतिहास करेक्सन हुनुपर्छ भन्ने मेरो त्यो पोलिसी कसले बनायो? रक्सोलको कोरिडरमा उद्योग खोल्ने, जोगबनीको कोरिडरमा उद्योग खोल्ने अनि बुटौलको कोरिडरमा उद्योग खोल्ने, यसको पछाडि हाम्रा कतिपय गैर राष्ट्रवादी नेपालमा बसेर धन कमाउने तर नेपालको हित नचाहने विदेशीका लागि काम गर्ने कतिपय उद्योगी व्यापारीहरू प्लस यो सरकारमा पैसा पाएपछि लाइसेन्स बेच्ने र लाइसेन्स बेचेर धन कमाउनका लागि नाङ्गो शरीर बनाउने राजनीतिक नेतृत्व र कर्मचारी लोकसेवा पास गरेर सरकारको जागिरमा छिरेको तर त्यो लोकसेवा पास गरेर सरकारको जागिरमा छिरेको कुरो विदेशीलाई सूचना दिने र त्यसका पैसा खाएर देश मार्ने हैसियत बनाउने केही कर्मचारीहरूले यो किन करिब 1,00,000 मान्छे त भारतबाट काम गर्छन् त्यहाँ, त्यो पैसा उता जान्छ. अनि कहाँबाट हामीसँग मान्छेले रोजगारी पाउँछ? यदि ती मधेस र पहाडको बिचको भागमा बताइदिए भए तल कालेप र माथिका दुवै तरिकाले काम गर्थे. यहाँनिर पोलिसीको रङ एउटा कुरो यो, हेर्नुहोस्. दोस्रो कुरो, प्लम्बर इन्डियाबाट, कपाल काट्ने इन्डियाबाट, जुत्ता सिउने इन्डियाबाट, सबै गार्मेन्ट फ्याक्ट्रीमा इन्डियाबाट, बाटो बढार्ने इन्डियाबाट, बाटो पिच गर्ने इन्डियाबाट, भए जति सबै मान्छे इन्डियाबाट काम गर्छ अनि हामी भन्छौँ हाम्रा चौकीदार भारतले पाल्या छ, हाम्रा 60,000 मान्छे सेनामा दिएछ जागिर, हाम्रा 60,000 मान्छे सेनाको लागि दिए, जागिरका लागि दिए हो इन्डियाले, उसका बोर्डरमा उसका मान्छे जान सक्दैनन् माथि हिमालमा, त्यसकारण मर्नका लागि लगे. त्यस कारण यी वाहियात कुरा हामी किन बिर्सेन? त्यसकारण हामीले बुझ्नु पऱ्यो. म नेपाली सेनालाई आह्वान गर्छु, तपाईँहरूले काम गर्नु पऱ्यो. पत्रकारहरूले किन सेनाले बाटो बनाएको कुरा विरोध गर्ने हो? म उहाँहरूलाई क्वेसन गर्छु, सेनाले रेकर्ड राखोस् भन्छु. यी जो जो पत्रकारहरू छन् सेनाले बाटो खन्दैछ भन्ने खालका कुरा, सेना प्रोफेसनल सेनाको काम सधैँ लडाइँ गर्ने हो? लडाइँ त गर्नै पाइँदैन अहिलेको युगमा. हाम्रो सेनाले डेभलपमेन्टको काम गर्नपर्छ. एक ठाउँमा होइन, 10 ठाउँमा बाटो खन्नुपर्छ. चिनिया सेनाले खन्नुहुन्छ, भारतीय सेनाले काश्मीर र सबैतिर खन्नुहुन्छ, ऊ त्यहीँ पनि त सेनाले खन्यो, उसले खन्नुहुन्छ, हामीले खन्नु हुँदैन. यो भारतीय इन्ट्रेस्ट बोलेको, यो भारतीय र अरू विदेशी इन्ट्रेस्टहरू जो राजदूतावासको भात बोलेको हो. यो कुरामा विवादै छैन. म भन्छु आर्मीलाई सरकार निर्णय गरोस् न, 2,00,000 बनाइदिए के हुन्छ आर्मी? नेपालका सबै युथहरूले काम रोजगार पाउँछन्, ती रोजगारमा काम गरेका मान्छेले बाटोमा काम गर्छन्, उसलाई तलब दिनुहोस् राम्रोसँग. उसले डोजर चलाउँछ, उसले एस्काभेटर चलाउँछ, उसले सबै त्यो मेकानिकल्ली ऊ काम गर्छ भनेपछि हामीले सशस्त्रलाई किन त्यो काम नदिने? हामी सानो देश भनेपछि किन रोजगारी उत्पादन नगर्ने यहाँ? त्यसकारण चाहिँ म भनिरहेको छु कि यो इतिहास बदल्नका लागि घर घरमा हामीले भन्नु पर्यो. मैले ब्रिटिस गोर्खाका साथीहरूलाई, जसका लागि मैले लामो समय लडाएको छु, आज खुसी मलाई के लाग्छ भने उहाँहरूले एउटा आन्दोलन सुरु गर्नुभएको छ अहिले. यो कृष्णबहादुर राई, उत्तम राई, हिमाल राई, उहाँहरूको जुन त्यो सत्याग्रह समिति छ, त्यो ज्ञानराज राई, उहाँहरूले एउटा आह्वान के गर्नुभएको छ अहिले भित्रभित्रै भन्दाखेरि, अब छोराछोरी इन्जिनियर बनाउने हो, अब छोराछोरी डक्टर बनाउने हो, लाउरे बनाउने होइन, अब डोको बोकेर कुदाउने होइन. 100 मान्छे ब्रिटिसले लिन्छ, 20,000 एप्लाई गर्छन् डोका बोकेर. संसारमा डोको बोकेर तालिम गराएको अहिलेसम्म, त्यो आफैमा मानवाधिकारवाद, मानवाधिकारको उल्लङ्घनको कुरो छ. भारतमा जो भारतीय नेपालीहरू छन् गएर काम गर, तर गोर्खा भन्ने नाम राख्न पाउँदैन तिमीले, अब गोर्खा रेजिमेन्ट भन्न पाइँदैन. गोर्खा हाम्रो ब्रान्ड हो, त्यो हाम्रो
हामीलाई चाहिँ ठट्टा गरेर भन्दाखेरि नेपालीहरूलाई बढी माया गरेर भन्दाखेरि यो गोर्खाली यता आऊ हाम्रो चाहिँ त्यो प्यारो चिज हो भारतले प्रयोग गर्न पाउँदैन नेपालको एउटा उद्गम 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 त्यो पाइँदैन उता प्रयोग गर हिमाल भन उत्तराखण्ड भन के भन के भन तिमी गर तर अब भारतको सेनामा जाने मान्छेले बुझ्नु परेन यो कुरो त्यहाँ सेना हुन्छु यहाँको नागरिक हुन्छु हुन्छ अनि त्यहाँ एउटा मान्छे छोराछोरी पढाइदियो त्यो पढाइदिएको आधारमा भारत सरकारले पढाइदियो जबसम्म यो बन्द गर्नुहुन्न राष्ट्रियता कसरी बाँच्छ त्यसैले मैले यो कुरो सूत्रबद्ध गरेका छु नाममाथि पनि आपत्ति रह्यो गोर्खा बन्ने राख्नु भएन चाहे भारतको होस् चाहे बेलायतको होस् एक दोस्रो कुरा यस्ता भर्ती केन्द्रको बारेमा के नि अबन्द गर्नुपर्छ हामीले घोषणा गर्नु आवश्यक छैन हाम्रा मान्छेहरूले यति देशभक्ति र राष्ट्रियता आउनु पऱ्यो जान छोडेस् कसरी चल्छ र उसले खोलोस् न दुई वर्षसम्म ब्रिटिसहरूले खोलोस् एकजना मान्छेले पनि भर्ती गर्न एप्लाई गरेन भने के लिएर जान्छ त्यस कारण यो देख सरकारले जबरजस्ती रोक्नु नागरिकलाई लादेको भन्ने लाग्न सक्छ तर हामीले टेस्ट गर्ने कुरो के हो भने यदि यो देशमा समृद्ध भएर बाँच्न चाहन्छौ मैले भने जानलाई जो जो जाने हो जाऊ फर्केर नआऊ अर्ध नेपाली हुने चरित्र मुक्त हो त्यसैलाई मैले भनेको छु त्यस कारण मैले एउटा बडा यसलाई अलि भावनात्मक रूपले अहिले व्यक्त गरिरहेको छु यो बिचमा यो कोरोना भाइरसले मलाई त फाइदै गर्यो मलाई धेरै पढ्ने मौका दियो 1815 मे 15 दिन हाम्रा इतिहासकारहरूले धेरै विश्लेषण नगरेको कुरो कतै कतै फुत्ता फुत्ता लेख कृपया खोलिदिनुहोस् त्यो कुरा मलौन कन्भेन्सन भन्ने जुन सन्धि भयो के कन्भेन्सन मलौन भने त्यो अल्मोराको नजिकै त्यो ठाउँ हो त्यो ठाउँमा चाहिँ हाम्रो युद्ध भएको थियो त्यो ठाउँमा भक्ति थापाले लड्या थिए अनि त्यहाँ चाहिँ सन्धि गर्दाखेरि नौ बुँदे सन्धि भयो त्यो तिन बुँदामा दफा तिनमा कालीभन्दा पूर्वपट्टि नेपाल हो भन्ने कुरो लेखियो नौ नम्बरको दफामा के लेखियो भनेर भन्दाखेरि अब उपरान्त तपाईँहरूले ब्रिटिस साम्राज्यका महारानीको सेवा गर्न पाउनुहुनेछ भनेर लेख्यो त्यो सही नगरी अमरसिंहलाई सुख थिएन यो युद्ध विरामको सन्धि थियो उताबाट अक्टर लोनीले सही गर्दै थियो यताबाट अमरसिंहले सही गर्दै थिए तर अमरसिंहले सही गर्नुभन्दा अगाडि अक्टर लोनीले के भन्यो भन्दाखेरि तपाईँलाई पनि हामी हाम्रो रानीको सेनामा आउन अनुरोध गर्छौँ यो सन्धि गरेपछि हाम्रोमा ज्वाइन गरिदिनुहोस् भनेपछि चन्द्रबहादुर खण्डुरी त्यो उत्तराखण्डको पूर्व मुख्यमन्त्री चन्द्रबहादुर खण्डुरी मुख्यमन्त्री नै जस्तो लाग्छ जस मन्त्रीजी मन्त्री हो मुख्यमन्त्री त्यो हाम्रै क्षेत्र हो हाम्रो क्षेत्र हाम्रै नेपाल तर त्यो मान्छे चाहिँ यो भारतीय गोर्खा ब्रिगेडमा जर्नल भएर रिटायर भएको मान्छे उसले रिडिस्कभर्ड हिस्ट्री अफ गोर्खाज भनेर किताब लेख्यो त्यो किताबमा उसले यो कुरो उल्लेख गर्यो र त्यहाँ अमरसिंह थापा रोए भन्ने कुरो पनि उसले लेख्यो र उसले एउटा कुरा चाहिँ बरु त्यो अर्कै देशको प्रान्त भइसकेको ठाउँको मन्त्री भइसकेको मान्छे भारतीय जनता पार्टीमा रहेछ उसले के लेख्यो भने दिस वाज अ डार्क डे फर द हिस्ट्री अफ नेपाल नेपालको इतिहासको लागि यो कालो दिन थियो बेलायतका लागि रातो दिन थियो तर यो नेपालका लागि कालो दिन थियो भनेर लेख्यो उसले लेख्यो यो शब्द मैले पटक पटक प्रयोग गरेको छु अहिले हाम्रा इतिहासकारहरूले यो लेख्नु पऱ्यो तर कतिपय इतिहासविदहरू त टेलिभिजनमा आएर वार्तामा कहाँ कहाँ बोल्दाखेरि लिपुलेख हाम्रो सिमाना हो भनेर बोल्नेसम्म देखिएका छन् ठिक र मैले एक आधारमा के दाबी गर्ने गरेको छु भने त्यो सिमाना लिम्पियाधुरा नै हो लिम्पियाधुराबाट बगेकै काली नदी हो भन्ने खालको काली नदीको उद्गम स्थल लिम्पियाधुरा हो त्यही उद्गम स्थानबाट निक्लिएको अझ यसलाई यसरी प्रश्न पार्छु म चाहिँ उद्गम स्थल के हो पनि हामी अब नजाउँ त्यो जुन ठाउँमा लिम्पियाधुरा छ त्यहाँबाट बगेर आएको काली चाहिँ हाम्रो खोला सिमाना हो त्यो काली चाहिँ काली भनिएको हो भन्दा पुग्छ भन्छु म के त्यो किन भनेर भन्दाखेरि जति पनि डकुमेन्टहरू करेस्पोन्डेन्सहरू ब्रिटिस र त्यति बेला यहाँ ब्रिटिस आपसका भारतभित्रका ब्रिटिसहरूको बिचमा र ब्रिटिस गभर्मेन्ट र भारतको यो लन्डनको ब्रिटिस सरकारको बिचमा भए तिनीहरूले के लेखे भन्दाखेरि काली नदीको पश्चिम र सतलज नदीको पूर्व वा सरजु नदी पनि भनेर कतै कतै लेख्या झुकेर लेख्या हुन सक्छन् त्यो सरजु नदीको पूर्व को बिचको भूभागबाट गोर्खालीहरूलाई निकाल्ने एक त्यो बन्दै बन्दै पछि गएर भएको कुरो के हो भने अब षड्यन्त्र कसरी कतिसम्म ब्रिटिसहरू डराएको छ त्यति बेला भन्दाखेरि तल मधेसबाट लगेर भित्र हाल्ने होइन माथि पहाडको माथि हिमालको फेदफेदबाट लगेर उता रोल्पा रु के अरे डोल्पा रुकुम हुम्लातिर
क्रस गराउ त्यो बैतडीतिर लैजाऊ भन्ने षड्यन्त्र अन्तर्गत अमर सिंहको छोरा रन्जोर सिंह लगायतको जुन 300 करिब महिला बच्चा बच्ची र सेनाहरू थिए उनीहरूसँग पाँचवटा तोप थिए त्यो पाँचवटा तोपमध्ये दुईवटा तोप ल्याउन दियो र अरू बन्दुकहरूसहित लिएर ती मान्छेहरूलाई माथि पहाडबाट लिएर आएर काली नदीबाट पारी कटाएर छोड्यो उता उतापट्टिको उनीहरूको सेनाले भनेपछि पहिलोचोटि उनीहरूले खुट्टा टेकेको पानी कुन हो सिम्पल गाउँका 85 वर्ष कि नपढेकी हजुरआमा र हजुरबाबुले पनि बुझ्ने कुरो यो नेपालीहरूलाई पहिलोचोटि इन्डियाको त्यो पहाडबाट आउँदाखेरि उसले काली नदी भनेर कुन पानी टेक्यो यही लिम्पियाधुराबाट बगेको खोलाको टेकेपछि भारतले अहिले होइन त्यो परखनेको कुलोमा हो हाम्रो सिमाना भन्न मिल्छ त्यसकै आधारबाट नक्सा बनायो भनेपछि हामीले यो कुरामा बुझ्नुपर्ने कुरो के हो भने 1815 को त्यो दिन गर्दै गर्दै महाकाली सन्धि अनि अहिलेको भारतीय अतिक्रमण महाकाली सन्धि भन्दा अगाडि जाँदै जाँदै गर्दाखेरि 1950 को सन्धि अनि 1947 को त्रिपक्षीय सन्धि जसले नेपाली युवाहरू बेच्ने स्वीकृति दियो भारतीय सैनिक क्याम्प र ब्रिटिश सैनिक क्याम्प नेपालभित्र बस्न पाउने सन्धि त्योभन्दा अझ अगाडि गएर 1923 को सन्धि त्योभन्दा अगाडि जङ्गबहादुरले भारतमा म्युटिनी दबाउन सेना लिएर गएको कुरा अनि चन्द्र शमशेरले हामी दोस्रो विश्वयुद्धमा जर्मनीलाई शत्रु मान्छौँ भन्ने घोषणा गर्दै ब्रिटिसलाई 16,000 नेपाली सेना लोन दिएको कुरा अनि 1888 वीर शमशेरले तिमीहरू भारत सरकारको बेलायत सरकारको सेवा गर्न जाऊ यी सब कुरालाई हामीले काला इतिहासका पन्नाहरू भनेर इतिहास तयार गर्ने र यिनीहरूलाई सार्वजनिक जन नजलाइकन देशको देशभक्ति भन्छ अनि यो नगर्ने यहाँ बस्ने नागरिकलाई कोरोना भाइरस लागेका नागरिक पनि आउन हुने सिमाना खुल्ला राख्ने अनि नागरिकता त्यहाँका केही मान्छेहरू होइन भारतले जे भन्छ हामीलाई त्यही ठिक छ भन्ने यो भनेर देश भन्छ बडा महत्त्वपूर्ण ढङ्गले म आदरणीय दर्शकवृन्दलाई अनुरोध पनि गरेँ युवराज सङ्ग्रौला जुन ढङ्गले प्रस्तुत हुनुभयो मर्मस्पर्शी विषय छ यो कुरालाई आम नागरिकले ग्रहण गर्ने र तपाईँहरू एउटा निष्कर्षमा पुग्ने बेला सायद हाम्रो गौरवमय जुन इतिहास छ पूर्वजहरूले स्थापना गरेको त्यसलाई बचाउने बेला आयो जस्तो मलाई पनि लाग्यो प्रोफेसर युवराज जुन ढङ्गले प्रस्तुत हुनुभयो म यहाँसँग अलिकति अलग ढङ्गले एउटा विषय फेरि यसैमा प्रस्तुत गर्छु कथम भन्ने मैले भाषा प्रयोग गरेँ भारतसँग द्विपक्षीय वार्ता कुरा मिलेन या वार्ता नै भएन सायद प्रधानमन्त्री प्रयास गर्नुभयो होला परराष्ट्र मन्त्रीले कुनै न कुनै टेलिफोन संवाद या दिल्ली स्थित नेपाली राजदूतले पनि केही प्रयास गर्नुभएको होला तर अहिलेसम्म त्यो के भयो त्यति जानकारीमा छैन कथम त्यो प्रयास सफल भएन भने महत्त्वपूर्ण सूचना यहाँले प्रवाह गर्नुभयो चीन र पाकिस्तानको सवालमा उनीहरू काहीँ न काहीँ त्यो विषय अडान उनीहरूले भारतीयहरूको एउटा दृष्टिकोण बनिसकेको हुनाले मध्यस्थतामा त्यो प्रयोग नहुन सक्छ बङ्गलादेशले हिम्मत नगर्न सक्छ बेलायतको एउटा दृष्टिकोण यहाँले राष्ट्रसङ्घको कुरा गर्नुभयो इन्टरनेसनल कोर्टमा जान सक्ने कुरा गर्नुभयो तर भारतको जुन खालको संसारमा जुन खालको हैसियत उसले आर्थिक हिसाबले सामरिक हिसाबले जुन हैसियत निर्माण गरेको छ हाम्रो आवाज त्यहाँ भुत्ते भयो भने के गर्ने किनभने जमिन त उनको कब्जामा छ हामीले त्यसकारण म भन्छु सरकारले प्रश्न हुनु पर्यो राजनैतिक दलहरूले प्रश्न त्यसकारण मेरा तिनवटा एजेन्डा छन् नि म यसबारेमा प्रश्न छु कृपया मैले रक्षा मन्त्रीसँग भेट गर्दा यी कुराहरू पनि प्रश्नसँग मैले उहाँलाई राखेँ बडा शालीनतापूर्वक मैले उहाँलाई बताएँ उहाँले पनि धेरै गम्भीर रूपमा यसलाई लिनुभयो र केही केही कुराहरू हामीले यो गर्नै पर्ने रहेछ भन्ने महसुस उहाँले गर्नुभयो मैले राष्ट्रपतिसँग पनि भेटेँ मैले राष्ट्रपतिलाई पनि भन्नुभयो मैले यो कुरो राखेँ मैले अस्ति भूमि सुधार मन्त्रीलाई भेट्दाखेरि उहाँलाई पनि प्रश्न भने तपाईँहरूको इमान्दारीतामा मलाई शङ्का छैन तर जुन देशको प्रशासनभित्र जहाँ सुकै विदेशीका भात खानेहरू घुसेका छन् 99% यो देशका कर्मचारीहरू ठिक छन् उनीहरू अफिस जान्छन् दिनभरि काम गर्छन् घर आउँछन् बच्चा बच्ची पढाउँछन् देशका लागि काम गर्छन् उनीहरू कहीँ कतै कसैको चाकरी गर्न कहीँ जाँदैन कोही त्यसरी नै माथि पुग्या होलान् कोही पुग्न नपाएर समाप्त भएका होलान् एक खालका कर्मचारी छ अर्को खालको कर्मचारी छ
अर्को खालको कर्मचारी के छ भनेर भन्दाखेरि त्यो सबैतिर भोज खान पुग्छ, उसका घरमा सबै सधैँ विभिन्न राजदूतावासका रक्सीहरू आउँछन्, उसका छोराछोरीहरू विदेश पढ्न जान्छ, सबै खालको कुरा छन्। अर्थात् ऊ विदेशसँग बिकेको छ। ठिक। अर्को एउटा छ, ऊ बिकेको छैन तर ऊ नेताका वरिपरि बस्छ, व्यापारीसँग सम्बन्ध राख्छ र ऊ घुस खान्छ। त्यो घुस खानेर बिकेको 1% होला, तिनै 99% कर्मचारीले, तर प्रभावकारी त्यही दुई खालका मान्छेहरू छन्। किन यी बाँचे भन्दाखेरि, जब काङ्ग्रेस सत्तामा आयो, काङ्ग्रेसले यो कम्युनिस्ट हो, यो काङ्ग्रेस हो नभनिकन देशका सबै राम्रा बौद्धिकहरूलाई लगेर काम लगाइदिएको थियो भने यी आफै पछाडि पर्थे। जब कम्युनिस्टहरू सत्तामा आए, उनीहरूले देशका बौद्धिकहरूलाई यसरी प्रयोग गरिदिए भने ती पछाडि जान्थे। अहिलेको समस्या त के हो भन्दाखेरि, यो करिब 1990-2047 समस्या, तपाईँ देशको बारेमा सोच्ने मान्छेहरूलाई त कहाँ यिनीहरूले छेउछाउ जान दिन्छ, दिँदैनन् नि। त्यसैले त्यो नेता गलत हुनु आवश्यक छैन। तपाईँलाई कहीँ जानै नदिएपछि त्यहाँभित्र के भयो, त्यो 1% घेराबन्दी गरेको छ। अर्को 99% कर्मचारी बोल्न सक्दैन, जागिर छ उसको। यदि मैले उहाँहरूलाई यो सन्देश प्रवाह गरेको छु, खोज्नुहोस् एक एक मान्छे र ल्याउनुहोस्। म चुनौतीका साथ यो कुरो भनिरहेको छु, सबै टेलिभिजनबाट लेखबाट पनि भनेको छु। 2032 सालमा हाम्रो नक्सा परिवर्तन गरियो भन्ने भनाइ छ। 2030 सालमा हाम्रो त्यो नक्सा प्रकाशित थियो, 1830 प्रकाशित थियो, 1827 पनि यो नक्सा प्रकाशित भयो। 32 सालसम्म लिम्पिया धुरा सहितको हाम्रो नक्सा थियो, 32 सालमा त्यसमा परिवर्तन गरिदियो, फेरियो। कसले फेरेर यो नक्सा चलायो? एक यो नक्सा फेरिएर यत्रो वर्षसम्म संविधान सभाभित्र यो नक्सा संविधानमा हालेर नक्सा बनाउँदा 600 संविधान सभाका सांसदहरूले किन चिनेनन्, के हेरे? अब उनीहरूलाई त थाहा नहोला, ल ठिकै छ। किन भूमि सुधार सचिवले यो कुरो बताएन? किन नापी विभागको महानिर्देशकले यो कुरो बताएन? किन अन्य जो यससँग सम्बन्धित हुन्छन् तिनीहरूले यो बताएनन्? भनेपछि देशका राजनीतिज्ञहरूलाई पनि थाहा नपाए। हामी त अन्यलमा नक्सा बनाइरहेको थियौँ नि। त्यसकारण मैले सरकारलाई आह्वान गरेको छु, मैले भनेको छु, यस्तो दस्ता बनाउनुहोस्, यस्तो इन्भेस्टिगेसन टिम बनाउनुहोस्, यसलाई यो खोजोस्, को थियो यो गद्दारी, गद्दारी कसले गर्यो, कुन मान्छेले गर्यो, को महानिर्देशकहरू थिए, को सचिवहरू थिए त्यस बेला सरकारमा, को थिए, ती सबको खोजेर बाहिर ल्याउने काम गर्नुहोस्। एक अनि बन्छ अपमानको इतिहास बाहिरपट्टि आउने, एउटा कुरा त त्यो गर्नु पर्यो। यसो नगरेर कसरी हुन्छ यो नगर्ने? अनि होइन त्यत्तिकै सरकारका 10-20 जना मान्छेले 2-3 जना मान्छेहरूलाई लगाएर काम गरेर हुन्छ? हुँदैन नि। आवा एउटा उदारता हुनु पर्यो मान्छेमा देशका। किन मलाई सरकारको जागिर चाहिन्छ? म संसारको कुनै कुनामा आफै जागिर खोजेर खान सक्ने मान्छे हो नि। मलाई त सरकारले गरा जस्तो प्रयोग गरेर सहयोग राज्यका लागि पो काम गराउने हो त, क्वेसन यति मात्रै हो नि। त्यही खालको कुरो 1800-1976 जब नेपाल र चिनको माथिल्लो, यो 76 वा 78 हो, मैले एक्ज्याक्ट मिति यकिन गरेको छैन है सर, त्यसलाई या त 78 हो या 76 हो, म अझ अध्ययन गर्दैछु। त्यो नेपाल र चिनको सिमाना फाइनल गर्दा नाप्दै आइसकेपछि नेपाल र चिनको माथिल्लो त्यो जुन नक्सा नापियो, त्यो नापिएको त लिम्पिया धुरा नै हो नि। ठिक। त्यो चिन र नेपालको नाप नक्सा गर्दा चिनले बनाएको 1976 नक्सामा त यो कुरो उल्लेख छ। र मलाई सुन्नमा अहिले आयो कि 1919 पनि यो म्याकमोहन लाइनलाई अस्वीकार गर्दै जब चिनले सिमला सम्झौता छोडेर हिँड्यो, दलाई लामाले त्यसलाई सहयोग गरेका कारणले तिब्बतसँगको लडाइँ त त्यहाँबाट हो नि। भारतले त्यति बेला गरे मिस्टेक के हो भने, चिनसँग वार्ता नगरी म्याकमोहन लाइन जबरजस्ती इम्पोज गर्न दलाई लामालाई सही गराएर त्यो नक्सा क्लियर गर्दाखेरि चिन र भारतको बिचमा विवाद आएको। 1919 त्यो नक्सा चिनले जारी गरेको नक्सामा पनि यो छ भनेपछि हामीले ती पनि माग्नु पऱ्यो। भारतले अघि सरले उल्लेख गर्नुभएको कुरो, भारत अहिले किन अटेर गरे? होइन, अटेर गरिरहेको छैन, उनीहरू यी पुरै चिजहरूको विश्लेषण गरिरहेछ। उनीहरू मलाई थाहा भए अनुसार उनीहरूले
खोज्न र बोल्न र छलफल गर्न सकिने सबै अन्तर्राष्ट्रिय कानुनका प्राध्यापकहरूसँग छलफल गरिरहेछन्। उनीहरू त्यो मत निर्माण गरिरहेछन्। उनीहरूको त्यो खाले गम्भीरता एक प्रयास गरिरहेछन्। उनीहरूको आफ्नो ढङ्गले हाम्रो चाहिँ कतिको प्रयास तपाईँलाई सूचना प्राप्त भयो भने हाम्रो प्रयत्न कतिको छ? होइन, अब पछिल्लो समय सरकारले मान्छेहरूलाई भेटेर कुरा गरे त छ, मैले पनि भेटेर सरकार ठिक ट्र्याकमै गइरहेछ, यसमा शङ्का नगरौँ भन्नु, शङ्का नगरौँ। भित्र कसरी उहाँहरूले डकुमेन्टेसन गर्नुभएको छ थाहा छैन, तर कुन कुन प्रमाणहरू छन् त्यो लगभग हामी सबैलाई थाहा छ। यसको विश्लेषण कसरी गर्नु होला उहाँले डकुमेन्टेसन गरेपछि थाहा होला, होइन? तर त्यो डकुमेन्टेसन उहाँहरूले गोप्य राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, एक कुरा। त्यो डकुमेन्टेसन नेपाली हामीले थाहा पाउनुभन्दा अगाडि अरूले थाहा पाउँछन् कि भन्ने खतराबाट उहाँहरू कसरी बस्नुहुन्छ, दोस्रो कुरो। तेस्रो कुरो, त्यसलाई डिफेन्ड गर्नको लागि उहाँहरूले त्यो वार्ता टोलीलाई कसरी ट्रेन गर्नुहुन्छ, त्यो कुरो हो एक। अब होइन, यो सब बाहिर देखावटी मात्रै हो भने त केही पनि हुँदैन। त्यस कारण मैले भन्ने गरेको छु, एउटा कुरो बडा सशक्तसँग भन्ने गरेको छु, मैले अहिले पछिल्लो समय त्यो त्यति बेलाका नेपाल र बेलायतका बिचका जुन युद्धका सामग्रीहरू थिए, ती युद्धका सामग्रीहरूको बारेमा अध्ययन गर्दा एउटा डकुमेन्ट मैले फेला पारेँ कि त्यहाँ बडा एउटा चिठी चाहिँ लर्ड मोरिया भन्ने मान्छेले भारतको बङ्गालको सेक्रेटरी अफ गभर्मेन्ट जे एडाम्स भन्नेलाई लेखेको एउटा पत्र रहेछ। त्यो पत्रमा के लेखेको रहेछ भने, यो गजराज मिश्र भन्नेसँग हामीले आपत्ति मान्नु पर्दैन, यो गजराज मिश्र भन्ने मान्छे चाहिँ त्यति बेला कर्क प्याट्रिक काठमाडौँमा जाँदा पनि उसको ट्रान्सलेटर भएर काम गरेका थियो र सबै उसले त्यहाँ चाहिँ सूचनाहरू उसलाई दियो, त्यसले चाहिँ भक्ति लोयल्टीका साथ काम गर्यो। पछिल्लो समय पनि ऊ हाम्रो फेभरेट मान्छे हो भनेर भनेको छ, हामीसँग फेभर हाम्रो फेभरेट मान्छे शब्द फेभरेट छ। गजराज मिश्र र चन्द्रशेखर उपाध्याय जस्ता मान्छेहरू हाम्रो समाज हाम्रो शासनभित्र कति छन् त्यो पनि त्यही कुरो भन्दै, अनि फेभरेट मान्छे हो र अहिले उसको खानपान बहस बसोबास र आम्दानी चाहिँ हामीले बनारसमा दिए जागिरबाट हो। उसले राम्रो जीवन बाँचेको छ, उसलाई हामीले पर्याप्त जागिर दिएको छ, त्यसकारण उसले हामीलाई सही बाटोमा लान्छ भनेर लेखेको पत्र मैले भन्ने गरेको छु। त्यति बेला गजराजलाई क्या ठुलो हुँ भन्ने लागेको थियो होला है, कसैले थाहा पाउँछ भन्ने सोचेको थियो होला, यति बदनाम यो पछिल्लो पुस्ता। अब यति बदनाम, यहाँले एउटा कुरा जोड्दैछु सर, जो जो मान्छे छन् नि विदेशीका पैसा लिने, विदेशीको चाकरी गर्ने, विदेशीका पैसा लाएर देश बेच्ने, अहिले त उहाँहरू लुक्नु भएको छ, थाहा छैन। तर जसलाई जसले उहाँहरूलाई काम लगाएको थियो नि, त्यसले मेमोयर लेख्छ पछि, क्या त्यसले के लेख्छ भने, नेपालमा म राजदूत भएर बस्दा वा फलानथोक भएर बस्दा, म यो काम गर्दाखेरि एउटा चाहिँ फलानु डट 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 भन्ने मान्छे मसँग काम गर्थ्यो, उसले मलाई यसरी सूचना, उसले नाम डिस्क्लोज गरिदिन्छ, जसले आरके यादवले गरिदियो सबै जो गरि नै रहेछन्, ओभरग्राउन्ड भइरहेछन् त दलालहरू। अब आजभन्दा 40 वर्ष पछाडि यही यस्तै टेबलमा टेलिभिजनमा आउने पुस्ताले जब यो कुरो पत्ता पाएर भन्छ, त्यसका नाति र त्यसका नाति नातिनाले के महसुस गर्छन् होला? त्यसैले लियो टोल्स्टायको एउटा मार्मिक कहानी, दुनियाँमा वार एन्ड पिसको पछि एपेलगमा उनले लेखेका छन्, दुनियाँमा सबै मान्छेको इतिहास हुन्छ, जासुसको इतिहास हुँदैन। त्यसैले म भन्छु, जो जो मान्छेहरू जहाँ जहाँ बसेर खाइरहनु भएको छ र देशका विरुद्ध गद्दारी गरिरहनु भएको छ, तपाईँको इतिहास छैन। तपाईँ अमेरिका गएर बस्नुहोस्, भारत गएर बस्नुहोस्, चिन गएर बस्नुहोस्, जहाँ बस्नुहोस्, तपाईँका नाति नातिनाले थाहा पाएको दिन तपाईँ नाङ्नु हुनुहुन्छ। देश आमा हो, यो संस्कृतमा माता भनिन्छ, त्यो इन्डो युरोपियन ल्याङ्ग्वेजको मूल जुन भाषा हो त्यो चाहिँ मा हो, क्या एमए मा, त्यो मा भन्ने शब्द पृथ्वीलाई प्रयोग गरिएको थियो, त्यसबाट माता बन्यो पहिलो, माताबाट अनि अरू अरू भाषामा जस्तो फ्लेमिसमा डचमा काहीँ मदर भन्दै, काहीँ मोडर भन्दै, काहीँ मदर भन्दै, संस्कृतमा मातर भन्दै, यसरी त्यही शब्दबाट यो संस्कृतबाट गएको हो त्यो। त्यो मा भन्ने शब्दको अर्थ हुन्छ यु प्रोटेक्ट मी, अङ्ग्रेजीमा तिमी मेरी संरक्षक हो। त्यो मा शब्द पहिला पृथ्वी आफ्नो देशलाई प्रयोग हुन्छ, त्यो देशले जन्मा कि मलाई जन्म दिने आमा दोस्री आमा हुन्। त्यसकारण जसले आफ्नो माटोको आफ्नो माटोलाई पहिलो आमा मान्दैन र त्यो अर्कालाई बेच्नका लागि तयार हुन्छ, त्यसको इतिहास गलत। काहीँ कुनै मूल्यमा त्यो क्षमा गर्न सकिँदैन। बहुत महत्त्वपूर्ण सन्देश प्रवाह गरिरहनु भएको छ युवराज सर, तपाईँलाई बहुत बहुत धन्यवाद छ। म एउटा मात्रै विषय यो अलिकति अलिक फरक ढङ्गले म प्रस्तुत हुन चाहेँ कार्यक्रमको ठिक अन्त्यतिर। जे जति हामी कहाँ परिवर्तनहरू भएको छ,
भारत त्यस्तो देश हो नेपालको सन्दर्भमा जुन शासकले उनीहरूसँग नेपालको हितको बारेमा हिम्मतका साथ कुरा गर्ने प्रयत्न गर्छ कि त्यो शासक फालिएको छ या त्यो सिस्टम चट भएर अर्को अवस्थामा प्रवेश गरेको छ इतिहासले त्यस्तो देखाएको छ त्यो लामो समयदेखिको नेपालको सन्दर्भमा भारतले अवलम्बन गरिआएको अवस्था यो उपज जुन सिस्टममा हामी अहिले मुभ गरिरहेका छौँ यो पनि बाह्र बुद्धि दिल्ली सहमतिकै उपज हो सरकार ठिक गरिरहेको छ तपाईँ हामी जस्ता मानिस बिक्ने खालका मानिस भइदिएको भए यो ढङ्गले प्रस्तुत पनि सायद हुँदैनौँ नेपालीहरूमा त्यो भावना पनि जागृत छ तर फेरि पनि यो यो सिस्टमका अगुवाहरू त्यो हिम्मतका साथ प्रस्तुत हुन सक्ला मैले यो एउटा एज अ मैले व्यावसायिक ढङ्गले म एउटा सञ्चारकर्मी भएको हुनाले त्यो प्रश्नको रूपमा यहाँलाई तेर्स्याएँ यो बाह्र बुधे सन्धि यहाँले जसरी राख्नुभयो त्यही हो तर त्यसको इतिहास अगाडि गएर हेर्ने हो भने विश्वेश्वर प्रसाद कोइराला र जवाहरलाल नेहरूको लामो कुराकानी भएको थियो अब नेपाललाई कसरी सहयोग गर्ने तपाईँहरूले हामीले तपाईँहरूको क्रान्तिमा जुलुस लगायौँ मनमोहन अधिकारी पिपी कोइरालाहरू जोडिएर लडे भोलिपल्ट आफ्नो आत्मवृत्तान्तमा विश्वेश्वर प्रसाद कोइरालाले लेखेका छन् होइन राजा र राणासँग अलग्गै भेटघाट पो गरे भनेर सुन्नमा आयो जवाहरलाल नेहरूले भन्ने कुरा अनि बिपी कोइरालालाई पनि बोलाइयो बिपी कोइराला कोइरालाहरू जवाहरलाल नेहरूकोमा भेट गर्न जाँदाखेरि त्रिभुवन निक्लेर हिँडिसके त्यो पद्मशमशेरहरू राणाहरू भैँमा बसेर त्यो यसरी पलेटी मारेर भैँमा बसिआएर छन् अरे चकटी चकटी प्रकृति भक्ति देखाएको चकेटी प्रकृति त्यो चाहिँ म तल हुँ भन्ने त्यो गरेर भइसक्यो यसले के यिनले खेले भन्ने त लागेको थियो थाहा नै नपाई 1950 सन्धि गरे सम्झौता के भन्दाखेरि 1950 सन्धिमा तिमी सहयोग गर राणा शासन हामी फ्याँक्दैनौ पुरै 100 वर्ष राणाहरूले देशका विरुद्ध गद्दारी गरे राजालाई त्यति बेला त्रिभुवनलाई देशका क्रान्तिकारी शक्तिहरूले राजा देश बचाऊ भन्ने मागेर दिल्ली पुर्याए तर पछि राजाले राजा हुन जाने देशका नेता हुन जानेनन् ठिक समस्या त्यहाँनिर भयो त्यही कारण महेन्द्र र त्रिभुवनको बिचको खटपट टस ल्याइथ्यो त्योभन्दा पछाडि पनि यसरी नै आयो तर यी कुराहरू किन भए भन्दाखेरि बाह्र बुँदै भयो हामीले विरोध गरेनौँ 1950 सन्धि त्यस कारण म के भन्छु भने नेता किन बिग्रिन्छ भन्दाखेरि जब देशका नागरिकहरूमा आफ्नो इतिहास र देशभक्तिप्रतिको चेतना कमजोर हुन्छ नेताले के महसुस गर्छ भन्दाखेरि कसैले केही गर्दैन ए सब भेडा बाख्रा हुन् भन्ने ठान्छ र उसले गलत गर्छ यदि कोही नेता भारतमा गएर त्यसो गरेर फेरि त्यो राजनीतिक संयन्त्र र त्यो गोटी मिलाएर नेपालमा आएर सत्ता परिवर्तन गरेको देख्ने बित्तिकै मेरो नेता होस् वा अर्काको नेता होस् यसलाई भनेर भन्न सक्ने प्रश्न उठाउने कार्यकर्ता हाम्रो चेतना बढिदिएको भए चाहिँ को जान्थ्यो भारत समस्या यहाँनिर हो त्यस कारण म भन्छु यसलाई कसरी रोक्ने नेतालाई त्यहाँ जाने कुरा रोक्ने त काँडा तार त्यसैले मैले भनेको कुरो फेरि पनि के हो सर भन्दाखेरि हामीले यो अपमानको इतिहासलाई समाप्त गरेर अब देश बनाउने कुरा जो यो अवसर हो यो कोरोनाले सक हालेको छ अहिले हामीलाई यहीँबाट हामी उठेर नयाँ देशको नयाँ चेतनाको कुरा गरौँ भारतसँग राम्रो सम्बन्ध चिनसँग राम्रो सम्बन्ध आन्तरिक रूपमा विकासका सबै कुरामा सहयोग तर अब हामीले संसारमा अहिले पनि अवच्छिन्न बाँचेका एकपल्ट उत्पत्ति भएर निरन्तर रहेका 9 देशमध्येको यो देश हो र म त्यो 9 देशको नागरिक हुँ अमेरिका जाने कुरा त त्यो पढ्न जाउँला सिक्न जाउँला जागिर खान जाउँला तर मेरो देश यो हो म फर्किएर आउने ठाउँ यही हो भनेर जानलाई कुनै आपत्तिको कुरो होइन तर यदि नागरिकले बुझिदियो भने अमेरिकाको भिसा र नागरिकता लिएर अमेरिका जानुभन्दा अगाडि पाटन दरबार सम्झिदेऊ न प्रभु म यो भन्छु अमेरिका बन्दा त पाटन दरबार त रेनोभेट गर्ने बेला भएको थियो नि त यो इतिहास बोकेर बाँच्न तपाईँलाई के कुराले गाह्रो गर्छ एउटा इजरायलले आफूलाई सक्षम बनाएर अरबसँग बाँच्न सक्छ हामी बाँच्न सक्दैनौँ त्यस कारण यो नागरिकको समस्या हो जाग नेपाली जाग बस जाग्दैनौ चौकीदार बना जाग्दैनौ
कुनै नेताले दिल्लीमा गएर मिलाएर आएर प्रधानमन्त्री हुँदा गनगन नगरा, जहाँ जहाँ बोलाउँछ भोज खान जाऊ। तर युद्धका कुरा मैले हेरेँ, म यो उसमा यो विभिन्न देशमा भएका राष्ट्रिय आन्दोलन चिलीदेखि लिएर युगोस्लाभियादेखि लिएर सारा ठाउँका डकुमेन्ट्रीहरू खोजी खोजी हेरेँ क्या, राष्ट्रियतामा मान्छे कसरी मर्दो रहेछ, कति देशका लागि कसरी ऊ काम गर्दो रहेछ भन्ने कुरो मैले देखेँ। हामी कहाँ समस्या एउटै हो, हामी कथित हिमालका कुरा गरेर अहिले पनि लाउरेका गीत गाएर राष्ट्रियता कतिसम्म गफाडी रहेछ नेपाली त भने, दोस्रो विश्वयुद्धमा हिटलरले एटमिक बम बनाइरहेको छ, खालि पड्काउन मात्रै उसले नसकेको, पहिले भत्काइदिए त्यो ल्याबोरेटरी नर्वेमा र उसले पाएन। यहाँ गफ के हुन्छ चिया भट्टीमा भन्दाखेरि, मलाई अरू कसैसँग डर लाग्दैन, गोर्खाली भन्यो भने जिउ सर काम छ भनेर हिटलरले भने, यस्ता गफाडीहरू भट्टीमा काम गर्ने, भट्टीमा गफ गर्ने गरेको देश भयो क्या। हामीले देश कसरी बनाउने भन्ने कुरा गफ गर्नु पऱ्यो। अहिले कोरोनाको समस्या सर एउटा कुरा भनौँ, कार्यक्रम सन्देश यो मेरो कृपया, म सरकारलाई एउटा कुरो यहीबाट आह्वान गर्नुपर्नेछ, 12 लाख विद्यार्थीहरू घरमा थुनेर बहुलाङ्ग बनाऊ। यी विश्वविद्यालयका सबै भाइस चान्सलर र पदाधिकारीहरू के गरिरहनु भएको छ, सरकारले एउटा नीति ल्याउनु पर्यो कि यसपालिको जाँच त्यही पछि कलेजले गराएर अर्को तहमा लान्छु भनेर भन्नु पर्यो, या कुनै तरिकाले जाँच लिन्छु। तर मलाई विद्यार्थीहरू मेरा मात्रै कलेजका होइन, स्कुलका विद्यार्थी समेतले फोन गर्न थालिसके, बोलाउने स्थिति हो, सरकारले यो कुरो एड्रेस गरिदिनुहोस्। एक, किन कोरोना बढ्यो नेपालमा, कोरोना भारतबाट केही संक्रमित आए र भट्टीमा जाँड खानेर रक्सी खानेहरू, पछाडिपट्टिबाट भट्टी खोलेर भट्टी खाने रक्सी खानेहरूबाट कोरोना ज्यादा बढेको छ, यो बेइमान मतीलाई कसरी हटाउने प्रश्न यो हो क्या। बहुत राम्रो सन्देश प्रवाह यहाँले गर्ने प्रयत्न गर्नुभयो, मसँग समय यति मात्रै रह्यो, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सर बोलाउनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक युवराज सङ्ग्रौला, वरिष्ठ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता, समसामयिक विषयमा गरियो कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला, नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।